मिथिला क्षेत्रमा छठ पर्वको रौनक छाएको छ सूर्य उपासनाको महापर्व छठका तयारीमा मिथिला क्षेत्रका जनजन परिचालित देखिँदा छन् पर्वको प्रारम्भ व्रतालुले आज नहाए खाए विधिबाट गर्दैछन् यसो त कार्तिक शुक्लद्वितीयकै दिन व्रतालुले उसिनेको चामल कोदो मुसुरो माछा मासु सहित तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबाइन भनिने विधिबाट आइतबार नै सुरु गरेका हुन् निरामिष साविक भोजन सुरु गरेर तृतीयकै दिन व्रत विधि सुरु हुने पर्व परम्परा छठले चा। गर्दा मिथिलामा अहिले जताततै सूर्यदेव र षष्ठी छठी देवीको महिमा गाइएका गीत गुन्जँदैछन् कोरोना संक्रमण अलि मत्थर भएपछि यसपालि धक खोलेर पर्व मनाउन पाइएको व्रतालुको भनाइ छ गत वर्ष कोरोना सन्तासले घर आँगनमै छठ मनाउनु परेको सम्झना गर्दै यसपालि भने महाव्याधि कम भएपछि पर्व मनाउन सहज भएको व्रतालु बताउँछन् छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ सिङ्गारिएका छन् पर्वमा महिला पुरुष जसले व्रत गरे पनि हुने विधान शास्त्रीय मत भए पनि धेरैजसो घरको मुख्य महिलाले नै व्रत सङ्कल्प गर्ने गरेका देखिन्छ पर्व सुरु भएको मानिने आज कार्तिक शुक्ल चौथीका दिन व्रतालुले पवित्र स्नान गरी व्रत सङ्कल्प गरेर चोखो निथो खानेछन् यो विधिलाई मिथिलामा नहाए खाए भन्ने गरिएको छ पर्वले घर घरमा व्यस्तता बढाएको छ पूजा सामग्रीको जोडजाम र व्यवस्थापनमा नै सबै केन्द्रित देखिन्छन् श्रद्धा निष्ठा र आत्मिक शुद्धिलाई अत्यन्त महत्व दिइने यस पर्वका पूजा प्रसाद सामग्री ठकुवा गहुँको पिठो र सक्खर मिसाएर शुद्ध घिउमा बनाइने खास परिकार भुसुवा कसार र अन्य मिष्ठान्न परिकार ढिकी जातोमा कुटिएको र पिधिएको चामल र गहुँको पिठोबाट नै पकाइने परम्परा छ यी परिकार पकाइन चुलो पनि नयाँ प्रयोग गरिन्छ पर्वमा सूर्यलाई अर्घ दिने र हात उठाउने समयमा जामिर बिमिरो बोटसहित उखालिएको अदुवा बेसार र फुर्को पातगुवसहितको उखु आवश्यक सामग्रीमा पर्ने हुँदा पर्व विशेषमा यी कृषि उपजले राम्रो बजार पाउने गरेको छ आइतबार कार्तिक शुक्ल द्वितीयका दिन अरबा अरवाइन र आज चौथी तिथि नहाए खाए विधि गर्ने व्रतालुले भोलि कार्तिक शुक्ल पञ्चमीका दिन दिउँसोभरि निराहार व्रत बसी राति सखरमा पकाएको अरुवा चामलको खिर देवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खानेछन् यो विधिलाई मिथिलामा खरना भनिन्छ त्यसपछि षष्ठी तिथिका दिन निराहार व्रत बसेर साँझपख मनोरम घाट बनाइएको जलाशयमा पुगी कम्मरसम्म पानीमा पसेर नुहाएसँगै अस्ताउँदा सूर्यलाई अर्घ दिएर रा, प्रसाद राखिएको डाली हातमा उठाएर सूर्यलाई देखाइन्छ यो विधिलाई सजुका अरक वा घाट भनिन्छ यसरी सजुका अरखमा देखाइएको प्रसाद सामग्रीको डाली सप्तमीका दिन बिहानै उदाउँदा सूर्यलाई अर्घ दिएर देखाएपछि छठ पर्व सम्पन्न हुने परम्परा छ मिथिलामा सजुका अरख सम्पन्न गरेर घाटमै बस्ने र सप्तमीका दिन बिहानै सूर्योदय हुन एक घडी अघिदेखि पानीमा चोबिएर व्रतालुले गीतको भाकामा सूर्यदेवलाई देखिन पुकारा गर्छन् सबैजसो घाटमा रातभरि जागराम बस्न गीत सङ्गीत नाटक र मनोरञ्जनका अन्य साधन व्यवस्था गरिन्छ केही दशक अघि मिथिला र तराई क्षेत्रको मात्र मुख्य पर्व मानिने छठ अब नेपालको सन्दर्भमा राष्ट्रिय पर्व नै बनिसकेको छ पहाड मधेसको सांस्कृतिक घुलमिलले छठ पर्व अझ साझा पर्व बन्दै गएको यस क्षेत्रका बुद्धिजीवी बताउँछन् जनजन परिचालन हुने यो पर्व मिथिला संस्कृतिको अभिन्न अङ्गका रूपमा स्थापित भएको देखिन्छ